तत्काल चाहिँ दुईवटा दुईजना रिसर्च अफिसर चीन र भारत हेर्ने गरे। त्यस्तै किसिमले अरू त्यहाँ मात्रै हाम्रो चाहिँ अन्त हुँदैन, हाम्रो चाहिँ मल्टिल्याटरलिजम उत्तिकै इम्पोर्टेन्ट हो। हाम्रो अरू अरू विश्व शक्तिहरू छन्, हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घ छ, यी सबै मेन हामीले पाँचवटा ऊ क्याटेगोरी चाहिँ आइडेन्टिफाई गरेका छौँ। त्यसमा कमसेकम फुल टाइम चाहिँ रिसर्च अफिसरहरू त्यो त्यहाँ हुने घटनाक्रमहरूलाई मोनिटर गरेर अनि मन्त्रीजीलाई डेली बेसिसमा फरेन पोलिसी इनपुट र इन्साइट दिने किसिमको प्रथा तुरुन्त सुरु गर्नुहोस्। सङ्घीय संरचनामा परराष्ट्र मन्त्रालय चाहिँ केन्द्रकै ऊ हो, जुरिस्ट्रिक्सनमा पर्छ। त्यसकारण चाहिँ कति पनि बेर नगरिकन यो संस्थालाई अनि चाहिँ यो परराष्ट्र मन्त्रालयलाई सुदृढ गर्ने कामहरू तपाईँहरूले तुरन्त गर्नुहोस् भनेर हामीले त्यो पनि सुझाव गरेका छौँ। अनुसन्धान ट्रेनिङदेखि लिएर जति पनि परराष्ट्र मन्त्रालयलाई विदेश सम्बन्ध सुचारू रूपले चाहिँ सञ्चालन गर्न आवश्यक पर्छ, ती इनपुट चाहिएको बेला चाहिँ दिन सक्ने त्यस्तो इन्स्टिट्युसनको चाहिँ संस्थाको प्रतिष्ठानको हामीलाई आवश्यकता छ। त्यही दृष्टिकोणले वास्तवमा यसको स्थापना पनि भएको हो। तर दुर्भाग्यवश जुन खाले गम्भीरता यो इन्स्टिट्युसनलाई हामी सरकारले परराष्ट्र मन्त्रालयले दिनुपर्ने र त्यो इन्स्टिट्युसन आफैले पनि त्यो सोचका साथ काम गर्नुपर्ने,